शिक्षकको अधिकार के हो हेर्नै पर्छ। किन भन्दा विद्यालयका सञ्चालक भनेको त नेतृत्व गरिरहनु भएको छ नि, त्यो आफ्नो मात्रै नेतृत्व छैन नि, त्यो टोटल चलायमान गर्दा त्यहाँको त लिडर हो नि। म त एकदम लहरमा आएर उत्ताउलो कुरा गरेर हैन, एकदम क्रान्तिकारीको नाममा भाषण गरेर ठोकिहाल्छु, बन्दै गरिदिन्छु भन्ने खालको भनेको कम्तीमा हामीबाट त्यो चाहिँ गर्नु हुँदैन। सक्षम राष्ट्रहरूले निजी क्षेत्रको म्यानेजमेन्टलाई सघाउ पुग्ने गरेर आफ्नो नागरिकलाई हेरेको अवस्था पनि छ। ठुलो कन्टेक्स्टमा निजी क्षेत्रको सहभागिता तपाईको के त भन्दाखेरि केही न केही रिटर्नको अपेक्षा गरेर भएको छ। यताको 21st सेन्चुरी लर्निङ, एआई, यताको तपाईको के त भन्दा डिजिटाइजेसन, यताको चाहिँ पूर्वीय दर्शनको संस्कार, यो दुईटालाई तपाईले जोड्न सक्नु भने त इन्टरनेसनल लेभल करिकुलम हुन्छ। त्यो करिकुलम भनेको त संसारको कुनै पनि मान्छेले, त्यो नेपाली विदेशमा बस्नेले मात्रै होइन कि संसारका मान्छेहरूले त्यो कुरा सिक्न चाहन्छन् नि। अहिले हामीले काठमाडौँ युनिभर्सिटीसँग मिलेर दुईटा करिकुलमलाई अगाडि बढाएको छौँ। एउटा एआई को 5 देखि 10 सम्मको अहिले पाइलटिङ पनि गर्दैछौँ। अर्को प्री स्कुलको 3 इयर्स करिकुलम, जसले हामीले अहिले 36 वटा टटहरू बनाएर अगाडि बढाउँदैछौँ। सर हजुर, यहाँलाई विकास न्यूजको शिक्षा बहसमा स्वागत छ। धन्यवाद। 54 वर्षपछि शिक्षा ऐन आउँदैछ, तपाईहरुले एकदमै खुसीले, तपाईहरुले मात्र होइन सरकारवाला सबैले खुसीले स्वागत गर्नुपर्ने हो यतिखेर। तर दुःखको कुरा चाहिँ शिक्षकहरू होइन अहिले भनौँ न विमति जनाउँदै कोही सडकमै हुनुहुन्छ। तपाईहरुले सडकमा नजाने भने पनि तपाईहरु पनि असन्तुष्ट त हुनु भएको छ हैन। दिनहरु कसरी बितिरहेको छ नि त अहिले यो समयमा चाहिँ? वास्तवमा मानव विकासको हामीले चाहिँ भनौँ न इतिहासलाई पल्टाएर हेर्यौँ भने असन्तुष्टि होइन र मान्छेले आफ्नो राइट्सको लागि, अधिकारको लागि होइन कुरा गर्ने र सङ्गठन बनाउने, त्यो अनुसारको चाहिँ गर्ने भनेको के हो त भन्दा यो मान्छेलाई अगाडि बढाउने नै हो। तर हामी त्यसमा अड्केर बस्नु हुँदैन, किनभने चाहे हामी संविधान बनाऊँ, चाहे ऐन बनाऊँ, देशलाई त मुभ अन गर्नु पर्यो नि, अगाडि बढ्नु पर्यो नि। अगाडि बढ्ने भनेको के हो त भन्दाखेरि एउटा सहमति, सहकार्य, समझदारी नै हो। आफ्नो पक्षको मात्रै के अरे अधिकारको कुरा खोज्दा अर्को सरकारवालाहरूको के अरे अधिकारलाई पनि हामीले हेर्नु पर्ने हुन्छ। र यस्तो सम्झौता गरेर देशले निकास पाउने, हामीले त शिक्षाको कुरा गरिरहेछ नि। आज नेपाललाई तपाईले हेर्नुभयो भने संसारको विकासको चाहिँ के भन्छ तपाईँको रिङभित्र हेर्नुभयो भने हामी त पछाडिबाट गलिन्छौँ नि होइन। विकसित राष्ट्रहरूसँग केमा हामीले चाहिँ प्रतिस्पर्धा गर्न सक्छौँ भनेर कसैले सोध्यो भने पूर्वाधारको कुरामा, पूर्वाधार निर्माणको कुरामा हामी धेरै पछाडि छौँ। हाम्रा सामाजिक सुरक्षाका कुराहरू, सामाजिक विकासका कुराहरूमा हामी पछाडि छौँ। हाम्रो आर्थिक अवस्थाको कुरामा कमजोरी होला, धेरै कुराहरू होला। तर हाम्रो क्याच के हो त, हाम्रो स्ट्रेन्थ के हो त, केबाट हामी विश्वमा एउटा पहिचान जमाउन सक्छौँ, अथवा हाम्रो नेपालीले एउटा कम्पिटेन्ट भएर कुनै पनि एउटा सिटिजन अफ अर्थ प्लानेट हुन्छ नि, हामीले एउटा पृथ्वीको नागरिकको हिसाबले गोरो कालो जोसँग पनि, एसियन युरोपियन भन्ने भएन कि जोसँग पनि हामीले प्रतिस्पर्धा गर्न सक्ने हाम्रो क्याच के हो त भन्दाखेरि शिक्षा र तपाईँ हुनुहुन्छ मिडियामा, सूचना र प्रविधि नै हो। यसलाई हामीले चाहिँ सही सदुपयोग गऱ्यौँ र कम्पिटेन्ट नागरिक बनायौँ र यसको लागि शिक्षा एउटा व्यावहारिक रूपमा तपाईको सेलेबल हुने, ग्लोबली तपाईको चाहिँ के त भन्दाखेरि बिक्न सक्ने नागरिक बनाउन सक्यौँ भने नेपाल अगाडि बढ्न सक्ने र भोलिका दिनमा पूर्वाधारमा पनि, अर्थव्यवस्थामा पनि, सामाजिक काममा पनि, सबै कुरामा नेपालले एउटा चाहिँ पहिचान सहित अगाडि बढ्न सक्ने अवस्था रहन सक्छ। त्यो भएको हुनाले यो विषयमा बढी चासो हुनु, यो विषयमा यसका सरकारवालाहरूले आफ्नो कन्सर्न राख्नु आफैमा समस्या होइन, तर अड्केर बस्नु होइन। र कस्तो भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भने भुइँमा खसेको टिप्दाखेरि गोजीमा भएको चाहिँ खस्छ नि। विद्यालय शान्ति क्षेत्र भनेर यसको ब्रान्ड एम्बेसडर को हुनुहुन्थ्यो भनेर सोध्नुभयो भने हिजोको द्वन्द्वकै बेलामा हामी निजी विद्यालयहरू चलाउनेहरूको बिचमा बम पड्काइन्थ्यो। तर पनि हामीले के नारा लगाउँथ्यौँ भने विद्यालय अनवरत रूपमा होइन तपाईँको त्यस्तो बेलामा पनि चल्नुपर्छ है। संसारमा यस्ता हामीभन्दा पनि चरम द्वन्द्व भएका ठाउँमा माथिबाट तपाईँको बमबार्ड गर्ने तपाईँको चाहिँ विमान उडिरहेछ, तल रेड क्रस र उसको गाडी हिँडिरहेछ, अनि स्कुल कलेजहरू आफ्नो किसिमले चलिरहेछ। किन भन्दा पढाइ भन्ने कुरा कस्तो रहेछ भने सिकाइ भन्ने कुरा जसरी तपाईँले 10 दिनको खाना एकै दिन खाएर हुँदैन, आजको पढाइ भोलि गरेर हुँदैन, कक्षा 1 को ह्युमन ग्रोथ र एजुकेसन 2 मा गरेर जोडेर हुँदैन, 10 वर्षलाई 5 वर्षमा कम्पेयर गरेर हुँदैन। त्यसरी नै के हो त भन्दा कम्तीमा विद्यालय
अनवरत रूपमा चल्नुपर्छ। हाम्रा केही सरोकारवाला साथीहरूले बन्दसम्मको होइन कुरा गरेर सबैभन्दा ठुलो अधिकार, किन भन्दा हामीले निर्णय गर्दा मेरो अधिकारको बारेमा कुरा गर्दा मसँग जोडिएको विद्यार्थीको अधिकारलाई के हो हेर्नै पर्छ कि शिक्षकको अधिकार के हो हेर्नै पर्छ। किन भन्दा विद्यालयका सञ्चालक भनेको त नेतृत्व गरिरहनु भएको छ नि, त्यो आफ्नो मात्रै नेतृत्व छैन नि, त्यो टोटल चलायमान गर्दा त्यहाँको त लिडर हो नि। म लिडर भएको नाताले मैले विद्यार्थीको हक हितलाई, शिक्षकको हक हितलाई, अभिभावकको हक हितलाई, समाजको हक हितलाई मैले प्रश्रय दिएँ भने अनि बल्ल एउटा विद्यालय एउटा कम्युनिटी हो नि, एउटा समुदाय हो, त्यो चाहिँ बन्न सक्छ। त्यो भनेको नै राष्ट्र हो। त्यसरी चाहिँ हामीले एकदम लहरमा आएर उत्ताउलो कुरा गरेर होइन एकदम क्रान्तिकारीको नाममा भाषण गरेर ठोकिहाल्छु, बन्दै गरिदिन्छु भन्ने खालको भनेको कम्तीमा हामीबाट त्यो चाहिँ गर्नु हुँदैन। त्यो पनि बौद्धिक व्यक्तित्व हो, तपाईहरु त एउटा बौद्धिक वर्ग हो नि त शिक्षकहरु भनेको। त्यो पनि हो। र अर्को अन टप अहिले फेरि के त भन्दाखेरि निजी विद्यालयका केही कुराहरूमा हाम्रा सरोकारवालाहरू, राजनीतिक कर्मीहरू अहिले नियम कानुन बनाउँदै गर्दा मूलभूत कुराहरूमा उहाँ नजिक आइसक्नु भएको छ नि त। नजिक आइसकेपछि केही नमिल्दा अप्ठ्यारा कुरा जसले विद्यालयलाई सञ्चालनमा अप्ठ्यारो पारेको कुरा त हाम्रो संवाद, हाम्रो होइन पहल त जारी छ त। त्यसलाई अगाडि बढाउँदा त यो होइन यो देश त तपाईँ हामी सबैको हो त, यसलाई सुन्दर बनाउन सक्छ। छलफल र सहकारीको माध्यमबाटै पनि अब तपाईहरुको जुन असन्तुष्ट मतलब केही बुदामा सहमति नभएको कुराहरू हो त्यो कुरालाई चाहिँ त्यहाँ राख्न सकिन्छ भन्ने चाहिँ तपाईहरुको कुरा हो हैन। तपाईहरुको विमति चाहिँ अथवा तपाईहरुलाई यो कानुनमा चित्त नबुझेको कुराहरू चाहिँ के हो? हैन जस्तो संक्षेपमा एउटा त कन्ट्राडिक्ट जो दोहोरो मापदण्डमा कानुन बन्नु हुँदैन। नेपालमा निजी क्षेत्र अहिले 34% अकुपेन्सी प्राइभेट एजुकेसन छ। अब तपाईको 34% भने त धेरै ठुलो हुन्छ। राज्यको आज ढुकुटीबाट 200 अरब भन्दा बढी खर्च हुन्छ शिक्षामा। त्यसले 66% लाई मात्रै त्यसले ओर्न सकेको छ हैन त। राज्यको संविधानकै कुरा गर्ने हो भने अनिवार्य निशुल्क शिक्षा भनेको छ भनेपछि र आफ्ना नागरिकलाई 66% सम्म जान सक्ने पहुँचमा राज्य छ हाम्रै, उनीहरूको स्रोतको हिसाबले, बजेटको हिसाबले, सबै हिसाबले। अब यो हुँदा खानेका लागि गरिएको व्यवस्था किन संविधानमै भएको व्यवस्था हो नि त अनिवार्य निशुल्क भन्ने। साथसाथै शिक्षाको क्वालिटी अफ एजुकेसनलाई इन्स्योर गर्नको लागि चाहिँ निजीसँगको सहकार्यलाई तपाईको के त भन्दाखेरि संविधानले नै व्यवस्था गरेर नियमन अनुगमन गरेर यसलाई चाहिँ के त भन्दा क्वालिटी अफ एजुकेसन इन्स्योर गर्ने र सरकारी उसलाई अगाडि बढाउने र पब्लिक प्राइभेट पार्टनरसिप भन्ने यी 3 खम्बे अर्थनीति पनि त संविधानकै एउटा आधारभूत फन्डामेन्टल हो नि त, यसको इसेन्स हो नि त। त्यो इसेन्समा रहेर आज निजी क्षेत्रले जुन एक्सपर्टिज विज्ञता अथवा दक्षता हासिल गरेको छ, एउटा पूर्वाधार बनेको छ, यो त मुलुककै पूर्वाधार हो नि त। त्यो हिसाबले हेर्दाखेरि मैले यहाँलाई इङ्गित गर्न खोजेको कुरा के हो त भन्दाखेरि प्राइभेट सेक्टरको इन्भल्भमेन्टले राज्यले गर्नुपर्ने अनिवार्य आफ्नो नागरिकलाई जुन गर्नुपर्ने त्यसलाई त सहज बनाएको छ नि। आज तपाईँ कल्पना गर्नुहोस् हैन, कल्पना गर्नुहोस् तपाईको चाहिँ कक्षा 1 मा 18 लाखले भर्ना गर्छन्, एससी चाहिँ 4.5 देखि 5 लाखले दिन्छन्। ड्रप आउटको संख्या त्यत्रो छ। अनि त्यसपछि तपाईको चाहिँ भनौँ न अझै पनि 2-3% है काठमाडौँको छेउछाउ पहाडमा जानुभयो भने बच्चाहरू स्कुलै नदेख्ने बच्चाहरू पनि छन् अहिले पनि आजको दिनमा। बडा कहाली लाग्दो अवस्था छ नि त। तिनीहरूलाई स्कुलसम्म ल्याउनको लागि त 34% बजेट नहाल्ना साथ हैन तपाईको चाहिँ यतापट्टि किन प्राइभेट त विभिन्न मोडलमा चलाएको छ नि। राज्य सक्षम हुँदा सक्षम राष्ट्रले प्राइभेट सेक्टरको सहयोग लिएर भाउचर सिस्टम पनि लागू गरेको छ, अथवा तपाईको ट्रस्ट भनेर तपाईको चाहिँ पूर्वाधारको लागि तपाईको स्पेसहरू उपलब्ध गराइदिएको छ। यही इन्डियामा छिमेकी राष्ट्रमा तपाईँ देख्न सक्नुहुन्छ। सक्षम राष्ट्रहरूले निजी क्षेत्रको म्यानेजमेन्टलाई सघाउ पुग्ने गरेर आफ्नो नागरिकलाई हेरेको अवस्था पनि छ। हाम्रो कन्टेक्स्टमा जुन किसिमले आयो हामीले यो ठाउँमा त यो भएको थियो त्यही ठोक्नुपर्छ भन्ने भएर त आज त्यो संविधान तपाईँले अहिले भन्नुभयो नि स्वागत गर्नुपर्ने यो सङ्घीय के अरे तपाईँको चाहिँ के त भन्दा संविधान सभाले सभासदहरू बसेर बनाएका जनताका प्रतिनिधि बनेर बनाएको संविधान जारी हुँदा त कहीँ ब्ल्याकआउट भयो, कहीँ तपाईँको क्यान्डल लाइट बालियो होइन। त्यो असन्तुष्टिहरू पनि त देखिएकै अवस्था हो। त्यो भएको हुनाले मैले के भन्न खोजेको भन्दाखेरि यो सबै गर्नको लागि हामीले आफ्नो कन्टेक्स्टमा हेर्नु पर्यो कि हैन। फलान ठाउँ बत्ती बल्यो यहाँ किन बलेन भनेर हुँदैन हैन। तपाईले दिल्लीमा यो भयो नेपालमा किन हाम्रो कन्टेक्स्टमा निजी क्षेत्रको सहभागिता तपाईको के त भन्दाखेरि
केही न केही रिटर्नको अपेक्षा गरेर भएको छ। यसमा लुकाउनु पर्ने कुरो छैन। मैले एउटा पेसा व्यवसाय गएँ, मैले जोखिम उठाएँ, ब्याङ्कसँग लोन लिएको छु, मैले यति वर्षसम्म ब्याङ्कलाई मैले एस्योर्ड गरेको हुन्छु। ब्याङ्क पनि तपाईँलाई थाहा छ 2 महिना हेर्छ, 3 महिना तपाईँले नतिर्ना साथ तपाईँको ब्याङ्कको पैसा कसैले तलमाथि गर्न सक्ने अवस्था छ। यहाँ राजादेखि रङ्कसम्म एक दिन तपाईँ तलमाथि गर्नुभयो भने तपाईँ सिआइसीमा जानेदेखि लिएर विभिन्न कारबाहीहरू हुने अवस्था छ। त्यो भइसकेपछि तपाईँले त्यहाँ कम्प्रोमाइज गर्न सक्नुहुन्न। त्यो डुब्यो भने संरचना त्यहाँको अरू कुनै सरोकारवाला सरकारले लिनेवाला छन्, त्यही मान्छे डुब्ने हो। डुबेर पनि त विदेश भागेका छन्, के भएको छ। निजी क्षेत्रको 1-2टाको राम्रो मात्रै कुरा गरेर भएन नि। यो जोखिम लिए अनुसारको उसले रिटर्नको अपेक्षा गरेको छ। आज किन राम्रो छ भन्यो भने त एकदमै परबाट दक्ष भएर माथिबाट आकाशबाट खसेका प्राणी त होइनन्। पढाइ लेखाइकै हिसाबले, ट्रेनिङकै हिसाबले, एक्सपोजरकै हिसाबले हेर्ने भने त सरकारी स्कुलमा अझ राम्रो टिचरहरू पनि छन् नि त। तर क्वालिटी किन राम्रो भयो भन्दाखेरि त एउटै कारण हो। त्यहाँ के भयो त भन्दा मैले चाहिँ लगानी गरिसकेपछि मैले रिटर्नको अपेक्षा गरेको छु। मेरो सबै कुरा त्यसमा छ भनेर म अनकन्डिसनल लागेको छु। मेरो अनकन्डिसनल इफोर्टको कारणले आज ममा पनि दक्षता बढेको छ, पूर्वाधार पनि बनेको छ। यो त मुलुककै एसेट भएको छ नि त। लगानी गरे अनुसारको फाइदा मतलब अलिकति फाइदा आफूले पनि पाउनु पर्यो र यो जुन व्यवस्था छ नि, यो व्यवस्था जुन मतलब अहिले छात्रवृत्तिको कुराहरू छ, तपाईहरुको कम्पनीमा दर्ताको अब गुठीमा जानुपर्ने कुराहरू छ हैन, यो कुरालाई अहिले त्यतिकै राखेर यसमा अहिले महत्त्वपूर्ण कुरा कम्पनी भनिसकेपछि मुनाफाको कुरामा यसरी मुनाफा रहित भन्यो भने त त्यो ब्याङ्कलाई तपाईँ लोन लिन सक्नुहुन्न होइन। तपाईँको त्यो कन्ट्राडिक्सन हुने कुरा किन राख्ने भन्ने मेरो कुरा हो। र अर्को कुरा यहाँ कस्तो हो भने कमाएका छन्, बर्म लुट गरेका छन् भनेर एकरो न्यारेटिभ तपाईँहरू जस्तो मिडियाहरूले पनि यसलाई चिन्न सक्नु भएको छैन। मेरो अनुरोध छ तपाईँले, किन भन्दाखेरि तपाईँको मुनाफा भनेर हुँदैन, मुनाफाको वितरणलाई पनि त हेर्नु पर्यो नि। फलाना ठाउँमा यति रेभिन्यू छ भनेर हुँदैन, त्यो रेभिन्युजबाट के खर्च भएको छ त्यो पनि हेर्नु पर्यो नि। मुनाफा सुन्नुहोस् न, मैले तपाईँलाई एउटा यो भन्नै पर्ने पक्ष भनिरहेको छु। मुनाफाको वितरण तपाईँ हेर्नुहोस् त, मुनाफा केमा हुन्छ भन्दाखेरि पहिलो कुरा त त्यसको संस्थाको ग्रोथ। तपाईँकै मिडियाकै कुरा गर्नु न, यहाँबाट आउने मुनाफाले अलिकति इन्फ्रास्ट्रक्चर स्टुडियो बनाउनु होला, के गर्नु होला, ग्रोथ गर्नुहुन्छ नि त, त्यसमा लगानी हुन्छ। स्कुल त झन् एभ्री इयर तपाईँले डेभलप गर्नुपर्ने हुन्छ, त्यहाँ लगानी हुन्छ। मुनाफाको तपाईँको के त भन्दाखेरि वृद्धि विकास, त्यहाँ ट्रेनिङ गर्नु पर्यो, अपडेट गर्नु पर्यो। नगरेसम्म त तपाईँ अब्सोल्युट हुनुहुन्छ, चलाउनै सक्नुहुन्न, अभिभावकले पताउनु, विद्यार्थीले पताउनु, तपाईँले वृद्धि विकास गर्नु पर्यो। त्यस्तै गरेर तपाईँले के गर्नु पर्यो त भन्दाखेरि केही अंश तपाईँले जोखिम उठाएपछि त्यो गर्नै पर्यो। अनि अन्तिममा तपाईँले के त भन्दा अब ब्याज स्याज लिनु भएको हुन्छ, ऋण काटेर होइन, अब तपाईँ त्यसको त्यो तिरो पनि गर्नु पर्यो। र अरू तपाईँको सामाजिक उत्तरदायित्वहरू पनि हुन्छ समाजमा बसेपछि। यो चाहिँ अरू पेसा जस्तो होइन। ती सबै कुरालाई जोडेर हेर्नुभयो भने त्यहाँ चाहिँ न्यायोचित हो कि होइन त्यहाँ हेर्नु पर्यो। ट्याक्स एउटा ट्याक्सेसनको हिसाबले पनि एउटा लिडिङ सेक्टरको रूपमा भइसकेको छ। किन भन्दा सबैले अनि त्यो एउटा त्यो मुनाफाबाटै आउने होला नि त। यो तपाईँको अर्को त पूर्वाधार पनि विस्तार गर्नै परेको छ। हिजोको भन्दा आज फरक हामीले गरेनौँ भने त्यो क्वालिटी हुँदैन। अनि यो सबै कुराको वितरण भइसकेर न्यायोचित छ छैन त्यहाँ डिबेट गरौँ न। तर के चाहिँ नभनौँ भन्दाखेरि हामीले उठाएको शुल्क, जस्तो भनौँ वर्षको मेरो 10 करोड मेरो कलेक्सन छ भने 10 करोड खल्तीमा जाने होइन नि, होइन। तपाईँ कति पर्सेन्ट गयो हेर्नु पर्यो नि त्यहाँ, होइन। तपाईँको कति इन्फ्रास्ट्रक्चरमा डेभलप भयो, कति वृद्धि विकासमा गयो, कति तपाईँको चाहिँ लोनमा गयो होला, के होला, यो सबै कुरालाई जोडेर गरिने भएको हुनाले यहाँ मुनाफाको मिसइन्टरप्रिटेसनको कारणले छात्रवृत्तिमा पनि यिनीहरूले त यति कमाएका छन्, सबै खल्तीमा जाने हो जस्तो गरेर तपाईँले त यो गर्नुपर्छ। राज्यले गर्न नसकेका चिजलाई, राज्यले गर्न नसकेका चिजलाई निजी क्षेत्रको एउटा व्यक्तिको उसले चाहिँ गर्न सक्ने कुरो भएन। त्यो कन्ट्राडिक्सन जुन आएको छ त्यो कुरा चाहिँ व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्छ हाम्रो सरकार राख्ने मन्त्रीहरू, सांसदहरू संसदमै बैठक हुँदाखेरि पनि यो विषयमा उहाँहरूले हामीले बोलेको भन्दा चर्को बोलेको हामीले देखाएको छौँ। त्यहाँ पनि विवाद छ, छलफल छ, डिफ्रेन्स त हुन्छ नि त, डिफ्रेन्स हुन्छ। मान्छे त्यो पक्षले बोल्यो भन्दैमा त्यसलाई बोयकटै गर्ने। जस्तो कसैले कुनै ठाउँमा जस्तो भनौँ न तपाईँको ट्रस्टमा चलेको मोडालिटी देखाएको छ, बेस्ट चलेको छ त्यो देशमा, हामी कहाँ ट्रस्ट किन नगर्ने? स्कुल जस्तो कुरा, एजुकेसन जस्तो कुरा कम्पनी हुन्छ भन्न सक्नुहुन्छ उहाँले त्यही देख्नु भएको छ, उहाँले त्यही गर्नु भएको छ। तर कानुन नियम बन्ने त देशको कन्टेक्स्ट अनुसार हो नि त। हाम्रो देशमा कम्युनिस्ट भने देश, छिमेकी कम्युनिस्ट होइन, सबभन्दा संसारका कर्पोरेटहरू आज भियतनाममा अनि चाइनामा किन लगानी गर्न खोजिरहेछन्? किन भन्दा लगानीको रिटर्न छ, लगानी सुरक्षित छ। एकदमै लार्जेस्ट डेमोक्रेसी इन्डिया होइन, हाम्रो अहिले फेडरल यत्रो चाहिँ हामीले चाहिँ उन्नत गणतन्त्र के नाम दिइरहेका छन्। यहाँ त लगानी गर्न कोही आउँदैन। किन भन्दाखेरि यहाँ चाहिँ राइट्सको नाममा जिम्मेवारी भुलिएको छ।
त्यो भएको हुनाले मैले हजुरलाई के भन्न खोजेको भने हामीले हाम्रो कन्टेक्स्टमा कानुन बनाउने हो र हाम्रो कन्टेक्स्टमा बनाउँदाखेरि सबै पक्षलाई जिम्मेवार बनाएर लग्नुपर्छ। यसरी चाहिँ मान्छेलाई तपाईँले खान त दिने मुख थुन्ने हात खुट्टा बाँधेर स्विम गर भन्ने खालको चिजले वास्तवमा ग्रोथ हुँदैन। ग्रोथ भनेको केही अटोनोमी पनि दिनुपर्छ, केही जिम्मेवार पनि बनाउनुपर्छ र अहिलेको हाम्रो के हो त भन्दा सबैभन्दा ठुलो कुरो भनेको अनुशासन, स्वायत्तता र यो ग्रोथ गर्ने एउटा अचुक एउटा चाहिँ बाण पनि हो। यसलाई चाहिँ हामीले चाहिँ बिगाड्नु हुँदैन भन्ने मेरो भनाइ। हजुर, अब अर्को कुरा, तपाईँ नेपाललाई यो कति शिक्षा क्षेत्रमा भएन मात्र भन्ने होइन, नेपालमा थुप्रै सम्भावनाहरू पनि छन्। अब नेपाललाई शैक्षिक हब बनाउनुपर्छ, विश्वका विद्यालयहरू नेपाल पढ्न आउने बनाउनुपर्छ भन्ने आवाज उठाइरहनु भएको व्यक्ति पनि तपाईँ हो होइन? कसरी सम्भावना देख्नु भएको छ त? यो 2-3टा कारणले सम्भावना छ। अघि मैले भने नेपालमा धेरै कमी कमजोरी हुँदै गर्दा पनि नेपालीहरूको एउटा भनौँ न शिक्षा र सूचना र प्रविधिको क्षेत्रबाट हामीले चाहिँ एउटा कम्पिटेन्ट नागरिक बनाउन सक्छौँ भन्ने मेरो एउटा दृढ विश्वास छ। दोस्रो कुरा तपाईँको के भन्दाखेरि जुन ठाउँमा हामी छौँ, हामी त यो देश त यस्तो म्यानेजेबल देश हो, यति व्यवस्थापन गर्न सक्ने कस्तो तपाईँको चाहिँ मरुभूमिमा पनि होइन एउटा चाहिँ एग्रिकल्चरको हब बनाएको देश होइन। इजरायलकै हामी त्यत्रो द्वन्द्व छ, इजरायलकै बारेमा तपाईँले हिस्ट्री पल्टाएर हेर्नुभयो भने धेरै देशहरूमा त्यस्तो छ। तर नेपाल तपाईँको हेर्नु जियोग्राफी, तपाईँ 40 डिग्री सेल्सियसमा बस्नु भएको छ तराईमा, 20-25 किलोमिटर माथि जानु भने 20 डिग्री सेल्सियस हुन्छ होइन। यहीँ पनि तपाईँको केही यो पाल्पातिर, आई फरगट द नेम, तपाईँको अलि हाइटमा भएको तपाईँको रेसिडेन्सियल स्कुलमा बिहारका बच्चाहरू पढ्छन् कि। मैले सोधेँ, हाम्रो सहकारी पनि छ काठमाडौँ युनिभर्सिटीसँग, ल 200-300 विद्यार्थीहरू बाहिर आएर पढ्दो रहेछ। मैले सुने कि चाइनिज स्टुडेन्ट्सहरू नेपालमा इङ्ग्लिस राम्रो हुन्छ भन्ने पनि रहेछ। त्यो बर्माको कहाँ अरू स्कुलहरूमा पनि त्यस्तो खालको छ। र फेरि अर्को मैले के पनि हेरेँ भने नेपालीहरूले अहिले विदेशमा गएर अद्भुत राम्रो गरेका मान्छेहरू छन्। उहाँहरूले के चाहनुहुन्छ भने मेरो छोराछोरीहरूले कम्तीमा हाम्रो समृद्ध संस्कार, पहिचान, परम्परा, धर्म, संस्कृति सिकोस्, तर 21औं शताब्दीको सिकाइ प्रविधिसँग जोडियोस् र अन्तर्राष्ट्रिय स्तरको शिक्षा पाओस् भन्ने उहाँहरूको लाखौँ हुनुहुन्छ। तपाईँ जानुहोस्, दुबईमा जानुहोस्, युरोपमा, अमेरिकामा जानुहोस्, करोडौँको अरबौँको व्यापार गर्नेहरू हुनुहुन्छ। तर त्यहाँको भन्दा संस्कार त यहाँको होस् भन्ने छ नि त उहाँहरूलाई। त्यो खालको इन्टरनेसनल लेभलको स्कुल बनाउँदा त्यस्ता अभिभावकले कम्तीमा स्कुल एजुकेसन भने त कस्तो चिज हो भने हजुरको चाहिँ लाइफ लङ त्यसले चाहिँ काम गर्ने चिज हो। हामीले घरको कति राम्रो झ्याल ढोका के भन्छ नि, त्यो त तर जमिन मुनि लुकेको जगले निर्धारण गर्ने हो नि। त्यही भएर जगमा अलि विचार गर्नुपर्छ भन्ने कारण थियो। अनि त्यो जग भनेको त स्कुल एजुकेसन हो नि त, त्यो चाहिँ उहाँहरूले विचार गर्नुभएको छ। अब त्यो पूर्वाधार, त्यो लेभलबाट हामीले इगल आइज पोइन्ट अफ भ्यू माथिबाट चिल्ले हेर्दाखेरि डाइभर्सिफिकेसन सारा तपाईँको चाहिँ के त भन्दा हरियालीदेखि लिएर होइन पानी बगेको, मान्छेले खेलेको, सारा जनावरहरू कुदेको देखिन्छ भने त्यही नजिकबाट सिनमा गयो, फोहोरमा गयो भने त त्यो त भल्चर हुन्छ, गिद्धले हेर्दाखेरि त फोहोर देखिन्छ नि। मैले भनेको माथिबाट हेरौँ न एकचोटि। माथिबाट हेर्दाखेरि त्यो जियोग्राफी छ, यही इन्डियाका तराईका विद्यार्थीहरू भनौँ न त्यो क्लाइमेटमा, त्यो तपाईँ ठ्याक्कै काठमाडौँमा झर्नुभयो भने तराईबाट एसीमा जस्तो हुन्छ होइन। यस्तो खालको जियोग्राफी छ। र अर्को सबैभन्दा ठुलो बाण हामीसँग के छ भने पूर्वीय दर्शनको हिसाबले हामी जननी देश हो। हामीले चाहिँ यो संसारलाई नै तपाईँ गाइड गर्न सक्ने वसुदैव कुटुम्बकम भन्ने हाम्रो फिलोसफी छ। हामीले त यो फिलोसफी अन्तर्गत तपाईँको चाहिँ लाइफ लङ काम लाग्ने विषयवस्तु जस्तो संस्कृत भाषा तपाईँ श्लोकहरू कण्ठ गर्नुभयो भने तपाईँ जिब्रो फड्काएर बोल्न सक्नुहुन्छ, भोइसमा क्लियरिटी आउँछ, त्यो भोइस थेरापी हो। त्यस्तै गरेर तपाईँको भगवत गीताको प्रत्येक श्लोकमा तपाईँले विद्यार्थीहरूलाई होइन राम्रोसँग तपाईँले गर्न सक्नुभयो भने उसले आर्यघाट जानुभन्दा अगाडिसम्म पनि उसलाई चाहिने विषयवस्तुहरू समेटिएको हुन्छ। हामीले त कन्टेन्ट त यहीसँग सोद्धा हुन्छ नि। तपाईँले जान्नुपर्ने तपाईँको त एटिच्युड हो, बेहोरा हो, बोलीचाली हो, तपाईँको संस्कार हो नि त। यो कुरा हाम्रो पूर्वीय दर्शनले दिन्छ। अब भनौँ न खानेकै कुरा हाम्रो हेल्थलाई कति ठुलो इम्प्याक्ट गर्छ होइन। तपाईँको यो फिजियोलोजी बायोलोजी ठिक भएन, तपाईँको माइन्ड सेट पनि ठिक हुन्छ। सबै ड्रिभन माइन्ड सेट हो, माइन्ड सेटबाट हुने हो। यो सबै गर्नलाई तपाईँको आहार विहार विचार होइन, तपाईँको खानपिनको कुराहरू छ होइन, योगको कुरा छ। यी सबै कुरालाई जोडेर पूर्वीय दर्शन इट्स अ फ्युजन अफ इस्टर्न एन्ड वेस्टर्न फिलोसफी अफ लाइफ। यताको 21st सेन्चुरी लर्निङ, एआई, यताको तपाईँको के त भन्दा डिजिटलाइजेसन, यताको चाहिँ पूर्वीय दर्शनको संस्कार। यो दुइटालाई तपाईँले जोड्न सक्नुभयो भने त इन्टरनेसनल लेभल करिकुलम हुन्छ। त्यो करिकुलम भनेको त संसारको कुनै पनि मान्छेले
त्यो नेपाली विदेशमा बस्नेले मात्रै होइन कि संसारका मान्छेहरूले त्यो कुरा सिक्न चाहन्छन् नि, गर्न चाहन्छ, उनीहरू गरि पनि रहेछन्। तपाईँले विभिन्न देशमा जानु, संस्कृतको कुरामा, भगवत गीताको कुरामा, योग अहिले चाहिँ इन्टरनेसनल डेको रूपमा सेलिब्रेट गरिन्छ। यस्तो कुरालाई हामीले जोड्दा हामीले चाहिँ भौगोलिक हिसाबले पनि हामीसँग ग्लोबल हब बन्ने सम्भावना भयो। हामीले गरिरहेका केही इन्टरनेसनल प्र्याक्टिसेसहरू छन्, त्यसलाई पनि हामीले चाहिँ जोड्न सक्ने भयौँ। क्लासरुम रिफर्म गरौँ भन्नु म आफै प्रोग्रेसिभ लर्निङ सेन्टर बनाउनुपर्छ स्कुललाई भनेर लागिरहेको छु। जहाँ अहिले मैले चाहिँ इन्टरनेसनल लेभलको एउटा स्कुल सेटअप गर्दैछु चन्द्रगिरीमा, त्यहाँको नगरपालिकाको मेयर साहब आफै शिक्षा बुझ्ने हुनुहुन्छ, शिक्षा समितिको हाम्रो के अरे सुजन सर हुनुहुन्छ, उहाँहरूसँग बसेर त्यहाँका हेडमास्टरसँग अन्तर्क्रिया गरेको छु होइन। हामी त एउटा अभियानमै छौँ भनेपछि सम्भावना देखेर पनि सुरु पनि गरिसक्नु। हजुर, त्यो काम गर्दै छौँ हामीले। किन भन्दा अहिले हेर्नुहोस् कतिपय कुरा सबैमा पैसा लाग्दैन के। तपाईँले जस्तो भनौँ न एआईको युज भनौँ, अहिले हाम्रो सबभन्दा ठुलो च्यालेन्ज के हो भने क्लासमा क्लास पनि इक्विप बनाउनु भयो, सारा कुरा टिचर पनि ट्रेन गर्नुभयो, सबै कुरा गर्नुभयो, तर स्टुडेन्टको इङ्गेजमेन्ट छैन। उसको ध्यान एकतिर छ, टिचरले पढाएको छ, कर्मकाण्डी भएको छ, अनि विद्यार्थीको सोच अर्कै छ, उसको इङ्गेजमेन्टै छैन क्लासमा। सबभन्दा ठुलो कुरा त हामीले जति ठुलो कुरो गरे पनि स्टुडेन्ट इङ्गेजमेन्ट कसरी बढाउने। अब तपाईँले एआईबाट अथवा भनौँ न अहिले हाम्रो सामाजिक सञ्जाल के कारणले गर्दा उनीहरूको कुनै कुनै तहमा त एब्युज, त्यसलाई दुरुपयोग गरेका छन् भने त्यसलाई सदुपयोग गर्न जाने हो भने त्यही एआईबाट तपाईँको इन्टरेक्टिभ बनाउन सक्नुहुन्छ। त्यहाँ अर्को सफ्टवेयर किन्नु पर्दैन, तपाईँले गर्नु पर्दैन। भनिसकेपछि अहिले हामीले काठमाडौँ युनिभर्सिटीसँग मिलेर 2टा करिकुलमलाई अगाडि बढाएको छौँ। एउटा एआईको 5 देखि 10 सम्मको अहिले पाइलटिङ पनि गर्दैछौँ। अर्को प्री स्कुलको 3 इयर्स करिकुलम जसले हामीले अहिले 36वटा टटहरू बनाएर अगाडि बढाउँदैछौँ। भनिसकेपछि मैले के भन्न खोजिरहेको छु भने गर्दा हुन्छ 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 हुन्छ। अब चाहिँ के भने पोजिटिभली के इगलाइज पोइन्ट अफ भ्यू त्यसरी हामीले हेरेर गऱ्यौँ भने पैसाको कुरा चाहिन्छ। हेर्नुहोस् तपाईँ म केही पनि प्रफिट गर्दिनँ होइन, म एकदमै फिलन्थ्रोपिस्ट बन्छु, सबै गर्छु भनेर तपाईँले कुनै संस्था बनाउनु भने संस्थाले ग्रोथ त गर्नु पर्यो नि, त्यहाँ काम गर्ने कर्मचारीलाई तलब दिनु पर्यो, आर्थिक अनुशासन त कायम गर्नु पर्यो। स्रोत किन चाहिन्छ? स्रोत भन्दा मैले अघि भने नि मुनाफाको वितरणको कुरा आउँछ नि त। मुनाफै सुन्नु हुँदैन, मुनाफाको छेउमै जानु हुँदैन भन्ने तर्कल त मिल्दैन नि। आज साम्यवादी राष्ट्र चाइनाले मुनाफाको कुरा बुझेर, चाइनिजहरूको होला थाहा छैन, इन्डियाको माडेहरूलाई हामीले बिमारी भन्छौँ, यहाँ पनि माडेहरूले धेरै राम्रो गर्नुभएको छ कतिपय सन्दर्भमा, नेपालका व्यवसायहरू छन्। त्यस्तै गरेर चाइनिजहरू माडेभन्दा कडा किन रहेछ भन्दा उनीहरूको धर्मै के रहेछ भने जस्तो हामीले होम लगाउँछौँ नि, त्यो होम लगाउँदाखेरि हामीले चाहिँ आफ्नो किसिमले त्यो पूजापाठ गर्छौँ, त्यो बाल्छौँ नि, के भन्छ होम लगाउने होइन, त्यो गर्छौँ नि। उनीहरू पनि त्यस्तै गर्दो रहेछ। तर उनीहरूले के गर्दो रहेछ भने तपाईँको पैसा जति पैसा कमाउन सक्यो त्यसको चाहिँ सिम्बोलिक रूपमा पेपर जस्तो बनाएर त्यति पैसा उनीहरूले चलाउने कि हामीले घिउ हालेर के हालेर चलाउँछौँ गर्छन् हो, उनीहरूले चाहिँ त्यो हालेर त्यसरी जलाएर भगवान खुसी भएको भन्नुहुन्छ। कमाउन सक्नुभयो तपाईँले, मुनाफा गर्न सक्नुभयो भने न अनि समाजलाई राष्ट्रलाई तपाईँले दिन सक्नुहुन्छ। मुनाफा अब तपाईँकै मिडिया मुनाफामा गएन भने यहाँका कर्मचारीहरू कसरी तपाईँको चाहिँ के अरे समृद्ध हुन्छन्। त्यो भएको हुनाले यसलाई अहिलेसम्म हामीले नेगेटिभली हेऱ्यौँ। अब अलिक पोजिटिभली हेरेर इन्भेस्टमेन्टका कुरा, लगानीका कुरा, अनि तपाईँको के त वृद्धि विकासका कुरा र अन्तर्राष्ट्रिय हिसाबमा सेलेबल कुरामा हामीले छलफल गऱ्यौँ भने हाम्रो गन्तव्य आउने 5 इयर्समा नेपालका इन्टायर एजुकेसनमा रिफर्म ल्याउन सकिन्छ। चलाइराख्या अहिले हामीले एउटा अभियान टिचर एज अ करिकुलम भनेका छौँ कि टिचरै हो कि करिकुलम, टिचरलाई हामीले इक्विप बनाउने, उसलाई त्यही अहिले यही बसाइलाई पनि क्लासरुमलाई तपाईँले अलि इन्टरेक्टिभ गराउनु भयो, इङ्गेजमेन्ट बढाउन साथ त्यो लर्निङ रेट सिक्ने दर नै बढेर जान्छ। ती कुराहरू भनेको हामीले चाहिँ अलिकति एक्सपोजर भएको छैन। हामी त्यही परम्परागतमा जे पढ्यौँ जे सिक्यौँ, म त यसरी पढेँ यसरी गरेँ यही नै ठिक रहेछ भन्ने छ, तर चेन्ज आएको छ। हजुर, हामीले अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई नेपाल ल्याउनको लागि त अब हाम्रो करिकुलमलाई नै कसरी परिवर्तन गर्ने त्यो पनि सोच्नु पर्ला, हाम्रा पूर्वाधारहरू हाम्रा होइन जति पनि छन् तिनीहरूलाई कसरी गर्ने त्यो पनि सोच्नु पर्ला। र अब विद्यार्थीहरूले नेपालमा आएर के फरक सिक्ने? हुन त अघि हजुरले भन्नुभयो हामीसँग पूर्वीय दर्शन छ, हामीसँग सबै कुरा भन्नुभयो होइन। यसको लागि तपाईँहरूले सम्भावना देख्नुभयो, काम पनि सुरु गर्नुभयो, के गर्न पर्छ? यसमा 2-3टा पाटो छ। एउटा त अभियानै हुनु पर्यो, यो चाहिँ धेरै ठुलो कुरा हो। यो टोटल राजनीतिक इच्छा शक्ति पनि चाहिन्छ, किनकि जति तपाईँले भन्नुभयो त्यति गर्न त पक्कै पनि गाह्रो छ। अनि यो सबै गर्नलाई यसमा हाम्रो
कमन मिनिमम कमन एजेन्डा सरकारी निजी भन्ने कुरो भएन कि राष्ट्रले निर्धारण गर्नुपर्छ। यसमा चाहिँ हामीले फेरि एउटाले बत्ती बाल्ने एउटाले ब्ल्याकआउट गर्ने गर्नु हुँदैन। यसमा आम सहमति हुनु पर्यो। नेपाल एजुकेसनल हब बन्यो भने यहाँका सबैभन्दा समृद्ध हुने भनेको यहाँका शिक्षकहरू समृद्ध हुने, यहाँका शिक्षकहरू सम्मानित हुने। र हामीले भनेको अभियान टिचर एज अ करिकुलम भनिरहेको छ नि। टिचर नै समृद्ध नबनाइकन क्लासरुम रिफर्म हुँदैन। अब यो कुराले त हामीलाई अन्ततोगत्वा यो समुदाय यो फर्टिनिटी एजुकेसनको फर्टिनिटी नै माथि उठ्ने हो नि त। यसैको आधारमा देश अगाडि बढ्ने हो भनिसकेपछि यहाँ हामीले आम सहमति गरौँ र हामीले भनेको सम्भावना किन छ त भन्ने विषयमा जुन हामीले कुरा गरिरहेका छौँ होइन, त्यो कुरालाई मनन गरेर हामीले पाठ्यक्रम पनि कस्तो भने दिएर लिने होइन कि यो हुन्छ नि। तपाईँको चाहिँ कुनै हाकिमले आएर अथवा एकदम जान्ने पिएचडी गरेको एकदम विज्ञले दिने, विज्ञको चाहिन्छ हामीलाई एक्सपर्टिज। तर के हो भने जो हामी काम गरेका छौँ अर्ग्यानिक भन्छ नि, अर्ग्यानिक करिकुलम बनाउनुको लागि हाम्रो देशको त्यही बसेर त्यही टिचरहरूलाई राखेर एक किसिमको हामीले चाहिँ यो के त भन्दा हिजोसम्म हामीले एउटा हार्ड स्किलको बारेमा एउटा कुरा गऱ्यौँ, सफ्ट स्किल मान्छेको कम्युनिकेसन स्किल्स, उसको प्रेजेन्टेसन, उसको संस्कार होइन, मान्छेको पोजिटिभ भाइब्रेसन, यी सबै कुराको पनि तपाईँको चाहिँ जसरी हामीले चाहिँ जाँच लिन्छौँ नि 3 घन्टे जाँच पढाएको कन्टेन्टमा हामीले चाहिँ जानेन लर्निङ आउट के छ भन्छ भने त्यस्तै गरेर यी सफ्ट स्किलमा पनि हामीले चाहिँ इभ्यालुएसन सिस्टमभित्र राख्ने र उसको चाहिँ के त भन्दा फिजिकल ग्रोथलाई पनि हेर्ने, त्यो समग्रमा हामीले चाहिँ होलिस्टिक डेभलपमेन्ट भन्छौँ नि, त्यो कुरा चाहिँ हामीले चाहिँ चाहे त्यो टहरामा पढ्ने विद्यालय होस् त्यहाँको वस्तुस्थिति अनुसार अथवा महलमा पढ्ने होस् त्यो सबैमा गर्न सकिन्छ, प्रोभाइडेड तपाईँको टिचरलाई हामीले इक्विप गर्दाखेरि हुन्छ। र मलाई जहाँसम्म लाग्छ अब यति सम्भावना यति म्यानेजेबल, यो त हाम्रो नेताहरूले अथवा पोलिटिकल लिडरको कस्तो भयो भन्दा उहाँहरूको सानो इन्ट्रेस्टले, अहिले मैले भने नि इगल आइज पोइन्ट अफ भ्यू कि भल्चर आइज पोइन्ट अफ भ्यू होइन, गिद्धले हेर्दा र इगलले हेर्दा त फरक देखियो नि। यो चाहिँ हाम्रो नेताहरूले नसकेकै हो, उहाँ दूरदर्शी हुन नसकेको हो। राष्ट्र जहिले पनि माथि हो, राष्ट्रलाई शिरमा राख्ने अरू कुरा गौण कुरा हो। मैले हजुर किन पनि सोधेँ भने हामीलाई के सिकाइयो भने फलानु व्यक्ति राजनेता हो, फलानु व्यक्ति महाकवि हो भनेर व्यक्तिको बारेमा बढी हामीलाई सिकाइयो। हामीले त्यही घोकेर आयौँ होइन। हामीलाई कसरी खेतीपाती नयाँ प्रविधिमा गर्नुपर्छ, कसरी व्यापार व्यवसाय गर्नुपर्छ, कसरी आफै होइन जागिरहरू स्वरोजगार बन्नुपर्छ भन्ने कुराहरू त सिकाइएन, जसको कारण हामी डिग्री हातमा हुँदा पनि जागिर कहाँ छ भनेर खोज्न जानुपर्ने अवस्था। किनभने अब तपाईँहरूले जुन यो योजना बनाइराख्नु भएको छ त्यो योजनाले त पाठ्यक्रमले त विद्यार्थीहरूले सानैमा सिकोस् न कसरी होइन कृषि गर्ने, कसरी जस्तो एन्टरप्रेन्योरशिप भन्छ नि, उद्यमशीलता सबभन्दा चाहिने विषय होइन त्यो। तपाईँले यहाँ बस्दा बस्दै अहिले मैले भने नि आर्थिक अनुशासनको कुरा, क्यालकुलेसनको कुरा अथवा भनौँ अहिलेको जमानामा एआई अथवा आइटीको कुरा, यो त तपाईँको लाइफसँग जोडिएको विषय होइन। यो त स्कुलबाटै एन्टरप्रेन्योरशिप सिक्नुपर्ने चिज रहेछ नि। अब एन्टरप्रेन्योरशिप जुन विषय हामीले पढाएका छौँ सिद्धान्त र व्यवहार एक ठाउँमा छ होइन, जुन कुरा हामीलाई चाहिएको छ त्यसको बारेमा चर्चै हुँदैन। हो तपाईँले आफ्नो नोहाउमा, आफ्नो प्रयासमा, आफ्नो सङ्घर्षमा सिक्नुभयो, एन्टरप्रेन्योर बन्नुभयो, त्यो आफ्नो ठाउँमा छ। तर त त्यो एजुकेसनभित्र आउनुपर्ने हो। त्यो भएको हुनाले रिफर्म हाम्रो करिकुलममा पनि आउनु जरुरी छ। रिफर्म हाम्रो के त भन्दाखेरि हाम्रो पढाउने पद्धतिमा पनि आउनु जरुरी छ। र रिफर्म हाम्रो के हो त भन्दा कम्पिटेन्ट केलाई मान्ने, 3 घन्टामा लेखेकोलाई मान्ने कि होइन, मुख चल्ने भन्दा हात चल्ने भन्छ नि, तपाईँको उसको चाहिँ रियल सिकाइ उपलब्धिलाई मान्ने। त्यसको लागि इभ्यालुएसन सिस्टम के हो त होइन। र अहिले हामीले परम्परागत ढङ्गले जुन लेबल लगाएर ग्रेड यो ग्रेड र त्यो ग्रेड भनौँ साँच्चीकै हो त 4 GPA 4 ल्याउने विद्यार्थी साँच्चीकै 4 हो त, 4 इन अ सेन्स उसको सबै कुरामा ऊ प्रकाण्ड हो त होइन। अथवा GPA 3.2 ल्याउने त्यो 4 भन्दा कम होइन भन्न मिल्ने हो त, किन भन्दा लर्नर डिफरेन्स हाम्रो फरक क्षमता भएका मान्छेहरूको तपाईँको मलाई आफ्नो सम्झनासम्म एउटा लाइनमा म टुङ्गाउँछु। म 1996 हो के अरे, म जर्मनमा हामी युरोपमा एउटा कार्यक्रममा हामी गएका थियौँ। मेरो साथी हुनुहुन्छ, साथी र म गइसकेपछि सेमिनार एटेन्ड गऱ्यौँ, घुम्यौँ। म त्यसको लिडर, म एकदम त्यहाँको स्मार्ट भनौँ लिडर, स्मार्ट बोल्ने, भाषण गर्ने, त्यहाँ अब अङ्ग्रेजीको हिसाबले सबै हिसाबले साथी कम बोल्ने, बडा सोधाकर फर्केर आउँदाखेरि मसँग बरु चाहिँ पैसै भन्छु म 1,90,000 चान्चुन थियो, उहाँको 1,00,000 उहाँसँग पैसा थियो। उहाँ फर्केर आउनुभयो। आइसकेपछि मैले त त्यही स्कुलमै हालेँ, पैसा गरेँ, अब अहिलेसम्म म सङ्घर्षमै छु। अब आर्थिक हिसाबमा उहाँ र मेरो जीवन चाहिँ त्यही पैसा हो, मभन्दा अझ आधा जति पैसा हो। उहाँले सुरु गरेको करियरमा उहाँ कहाँ आउनुहुन्छ, म कहाँ छु, अनि हामी चर्चा गर्छौँ, बस्छौँ।
अनि को हो त अब भनौँ रियल लिडर भनेर त राइट टाइममा राइट डिसिजन गर्नु पर्यो नि। त सक्सेसको हिसाबले समाजले हेर्दाखेरि त तपाईँको ऊ लिडर देख्यो नि, उसको के भन्दा राइट टाइममा राइट डिसिजन राइट किसिमको कुरा गर्न सक्ने क्षमताको कारणले मैले राम्रो बोलेँ भन्दैमा त भएन नि त। अब मेरो भाषण राम्रो हुँदैमा त भएन नि। हाम्रो नेताहरूको भाषणले हुने होइन नि, रियलमा त वो डेलिभरीकै कुरा आयो नि त। डेलिभरीमा उसले सही समयमा सही व्यापार गर्यो, सही निर्णय गर्यो, सबै कुराहरू अगाडि बढायो। आज उन जुन ठाउँमा छ म अहिले सङ्घर्ष गरिरहेको छु। मैले के भन्न खोजेँ भने त्यो ठाउँमा उसलाई मैले कम्पिटेन्ट माने, म बाहिर आवरणमा स्मार्ट देखिएर भएन नि त। त्यो भएको हुनाले हाम्रो त्यो फरक क्षमता भएका हेर्दा लाटा जस्ता, हेर्दा तपाईँको बोल्न नसक्ने जस्ता मान्छे अद्भुत क्षमता भएका हुन्छन्। यो त शिक्षाले खोल्ने हो नि त। त्यो भएको हुनाले हाम्रो पाठ्यक्रम, हाम्रो शिक्षाको पद्धति त्यसरी गरेर संसारलाई हामीले लोभ्याउन सक्ने अवस्था छ। यत्रो महान दुईटा एक भनौँ त्यही ऊ भएको जनसङ्ख्या भएका दुईटा राष्ट्र 140 करोड 130 करोड जनसङ्ख्या भएका त्यसको बिचमा छौँ हामी त अन्त पनि जानु पर्दैन कि। यो दुईटा राष्ट्रसँग गएर हाम्रा पोटेन्सियल कुराहरू र उनीहरूलाई चाहिने निडका कुराहरू गऱ्यौँ भने पनि हामी चाहिँ यसलाई अद्भुत बनाउन सक्छौँ। हजुरहरूले यो विदेशका विद्यार्थीहरूलाई नेपाल ल्याउन सक्ने जुन अहिले सोच बनाइराख्नु भएको छ नि, नेपाली विद्यार्थीहरू दिनहुँ एयरपोर्टमा त्यत्रो भिड लाग्छ, उहाँहरूले त स्वदेशमै राम्रो शिक्षा तपाईँहरूले उहाँहरूलाई दिन सक्नु भएको छैन भने कसरी विदेशी विद्यार्थीहरूलाई ए हाम्रो शिक्षा राम्रो छ तपाईँहरू आउनुहोस् भन्न सक्नुहुन्छ? सही कुरा हो। यसमा अब कस्तो भने शिक्षालाई हामीले आइसोलेसनमा हेर्नु हुँदैन। यो समग्र मुलुकको भनौँ न यहाँको अन्टरप्रेन्योरसिप, उद्यमशीलता, रोजगारी सबै कुरासँग जोडिएको हुन्छ। सबै कुरा फेरि शिक्षालयले चलाउने होइन। हामीले गर्ने के हो भन्दाखेरि एउटा पाठ्यक्रम निर्माणदेखि लिएर तपाईँको क्लासरुममा विद्यार्थीहरूलाई जुन हाम्रो एउटा टार्गेट करिकुलमले अब्जेक्टिभ निर्धारण गरे हुन्छ त्यो अनुसारको हाम्रो चाहिँ एकदम इफिसियन्सी त्यहाँको चाहिँ एकदमै क्लासरुमलाई हामीले रिफर्म गरेर अगाडि बढाउने कुरा हो। तर के हो भन्दा मैले अघि नै भने नि, यहाँ फेरि राजनीतिक इच्छा शक्तिको कुरा छ। अभियान बन्यो, जनता भने त पावरफुल चिज हो नि त। जनताले यसलाई चाहिँ साथ दियो, प्राइभेट र सरकारको लगानीको बिचमा हाम्रो तालमेल मिल्यो भने हाम्रो चाहिँ के त भन्दाखेरि जहाँ जाँदा पनि त, विदेशमा जाँदा पनि त आज अध्यक्ष भनौँ न अध्यक्ष तपाईँको चाहिँ के त भन्दा मेन पावर गएर खाडीको 40 डिग्री सेल्सियसमा काम गर्नु परेको छ। त्यही कुरा हामीले दक्ष बनाउन सक्यौँ भने होइन, दक्ष बनाउन सक्यौँ भने उसले एउटा स्किल ओरिएन्टेड काम गर्दाखेरि जमिन आसमानको लाइफस्टाइल हुन्छ। त्यो कुरा त शिक्षाले दिने कुरा हो। बाहिर गए पनि यहाँ गए पनि होइन, यहाँ पनि हामीले उद्यमशीलताको कुरालाई कसरी साइड बाई साइड बढाउने, नेपालको इकोनोमीलाई बुम गर्ने हो भने मैले अघि नै म्यानेजेबल भनेको कारण के हो भने यति चिजहरू हामी बेच्न सक्छौँ, यति चिजमा विदेशी पैसा हामीले भित्र्याउन सक्छौँ। यहाँ त के त भन्दा भएको निजी क्षेत्रलाई दुरुत्साहित गरेर लगानी गरेकै चिजलाई तपाईँको चाहिँ के त भन्दाखेरि दुरुत्साहित गरेर अप्ठ्यारोमा पार्ने त्यो जुन खेल भइरहेछ। यहाँ त लगानी बढोस् न, तपाईँको चाहिँ मान्छेलाई के सेक्युर भने नेपालमा गएर मैले लगानी गरेँ, केही कुरा बनाएँ, हाइड्रोकै कुरा गर्नुहोस् होइन, अथवा भनौँ टुरिज्मकै कुरा गर्नुहोस् होइन, अथवा जडीबुटीकै कुरा गर्नुहोस्, यो सबै कुरामा पूर्वाधार निर्माणकै कुरा गर्नुहोस्। त्यसमा हामीले चाहिँ इन्टरनेसनल कम्पनीहरू पनि आउन सक्ने होइन, सबै वातावरण बनाउँदा लगानी गरेको मान्छेलाई त सेक्युर गर्नु पर्यो त, ऊ त ट्याक्स पेयर हो त। अनि त्यो कुरा के त भन्दा शिक्षाको नाममा अथवा स्वास्थ्यको नाममा के नाममा तपाईँको के त भन्दाखेरि निजी क्षेत्रलाई दुरुत्साहित गरेर होइन, हातेमालो गरेर अगाडि बढ्ने र एउटा के अरे क्लियर मार्गचित्र, राजनीतिक मार्गचित्र उद्यमशीलताको कुरामा यहाँको चाहिँ के त भन्दाखेरि तपाईँको उद्योग धन्दादेखि रोजगारीको कुरामा हाम्रो क्लियर रोडम्याप भयो र शिक्षाले त्यसरी चल्यो भने तपाईँले स्वदेशमै त्यो स्कोप हुँदा त यहाँका युवाहरू कहाँ इच्छाले गएका हुन् त। तपाईँले एयरपोर्टमा गएर हेर्नुहोस् न, आमा बुवाको र छोराछोरीको बिचल्ली हुन्छ त्यहाँ। त्यो भावनात्मक तपाईँले अवस्था हेर्नुभयो भने त त्यो बस लागिरहेको छ, बिचरा त्यो भित्र जाने पास लिएकी रहेछन् एकजना आमा। म ट्राभल गर्दाखेरि 2-3 महिना अगाडिको कुरा हो। अब न छोड्न सक्छन् त्यहाँ बसलाई जान, भर्खर तपाईँको 12 पढेर युरोप जाँदैछन्, न ऊ छोरी अब एउटै रहेछ छोरी फेरि, त्यो आमा त्यहाँसम्म पुगिन् के भनौँ न अब त्यहाँको एयरपोर्टको एक्सेसमा। अब त्यो तपाईँको जुन कि दर्दनाक अवस्था छ र हाम्रा चाहिँ एकदमै पोटेन्सियल युवाहरू बाहिर गएर गरेका छन्। त्यही कुरा चाहिँ यहाँ कमाउन सकिन्छ, यहाँ गर्न सकिन्छ भन्ने कुरा साइड बाई साइड होइन, शिक्षालाई मात्रै दोष दिनुभन्दा एउटा त राजनीतिक इच्छा शक्ति देखाएर अगाडि बढाउँदा त्यो सम्भावना म देख्छु सकिन्छ। हजुर, नेपालमा अब छ नि त हाम्रो चिकित्सा शिक्षा छ, विभिन्न छ होइन, हामीले हब बनाउनु पर्यो भने कुनलाई चाहिँ हामीले तपाईँले भविष्य देख्नुभएको? मैले एउटा चाहिँ आइटी को चाहिँ एउटा सम्भावना देख्छु। अर्को चाहिँ स्कुल एजुकेसनै हो।
स्कुल एजुकेसनमा किन भन्दा यो त जीवन उपयोगी शिक्षा भन्छौँ नि त विद्यालय शिक्षा र हाम्रो पूर्वीय दर्शन संस्कार संस्कृति धर्म जे छ हाम्रो परम्परा समृद्ध पहिचानको कुरालाई हामीले चाहिँ करिकुलमको रूपमा एउटा बिहानदेखि बेलुकासम्म यो हेबिट बिकम्स नेचर भन्छ कि आज गर्नुभयो भोलि गर्नुभयो स्कुलिङ भनेकै त्यही हो तपाईँलाई त्यो एउटा अभ्यस्त गराएर तपाईँ जीवन पद्धति नै बनाउनु भयो भने स्कुलबाट पाउने चिज त्यो हो त्यो भएको हुनाले स्कुल एजुकेसनमा हामी गर्न सक्छौँ किनभने अहिले विदेशमा बसेर अन्तर्राष्ट्रिय स्तरको जीवन भोग्नुभएका अन्तर्राष्ट्रिय रूपमा प्रुभन भनौँ न प्रमाणित भएका उद्यमी व्यापारी होइन एक्सपर्टहरू छन् नि उहाँका छोराछोरी पनि त त्यो अन्तर्राष्ट्रिय स्तरको शिक्षा यहाँ खोजिरहेछन् हाम्रो संस्कार सहितको अनि उहाँहरूलाई हुने यो सबै कुराले हेर्दाखेरि विद्यालय शिक्षा एउटा भयो भने अर्को आइटीको क्षेत्रमा गर्न सक्छौँ र हाम्रो जे जति पनि अहिले भनौँ न नेपालको भौगोलिक हिसाबले अनि हाम्रो चाहिँ के त भन्दाखेरि इकोनोमीलाई बुम गर्ने जुन जुन क्षेत्रहरू छन् त्यो रिसोर्सेसको हिसाबले हामीले गर्न सक्ने क्षेत्रलाई पनि हामीले जोड्न सक्छौँ र त्यसको विज्ञताले संसारमा हजुरको के त भन्दाखेरि नेपालमा गएपछि त्यो एक्सपर्ट नेपालमा पाइन्छ भन्ने खालको वातावरण शिक्षाले गर्न सक्छ। अन्त्यमा के भन्नु छ हजुरको? यहाँ नामैले विकास न्युज भन्नुभएको छ। विकास भनेको एउटा मानव एउटा के भने भित्रको इसेन्स हो। हामीले जहिले पनि विकास गर्नुपर्छ, मुभ अन गर्नुपर्छ, एक स्टेप वन स्टेप अहेड हुनुपर्छ भन्ने छ। त्यो हिसाबले शिक्षामा अहिले जे जति विमतिहरू डिफ्रेन्सेस देखिया छन् यसलाई चाहिँ हामीले मुभ अन गरौँ, यसलाई चाहिँ हामीले हडतालको विषय नबनाऊ, विद्यालय शान्ति क्षेत्रलाई अशान्ति क्षेत्र नबनाऊ, विद्यार्थीको कस्टमा हामीले अधिकार पनि नखोजौँ, हाम्रा के भन्दा माननीयहरूले पनि हामीलाई कन्ट्राडिक्सनमा पारेर हातखुट्टा बाँधेर स्विमिङ गर पनि नभनौँ। एउटा चाहिँ के समग्रमा ग्रो गरौँ, अगाडि बढौँ। यसले त के भएको छ भने एडिसनली सरकारीलाई पनि त निजीले राम्रो गर्यो यतिसम्म त राम्रो गर्नु पर्दो रहेछ भनेर अहिले कतिपय ठाउँमा अङ्ग्रेजी पढाउने कुरा स्कुलले गरे जस्तो निजीले गरे जस्तो कुराहरू पनि त उहाँहरूले अहिले अभ्यासमा ल्याउनु भएको छ। प्राइभेट सरकारी स्कुलहरू पनि त राम्रो भएको छ। त्यो भएको हुनाले प्रतिस्पर्धा हुने यो गर्ने कुरालाई स्वच्छ तरिकाले लिउँ। यसलाई चाहिँ नकारात्मक ढङ्गले दुई खाले शिक्षा हो भनेर अपव्याख्या पनि नगरौँ र समग्र शिक्षा क्षेत्र मेरुदण्ड हो भन्ने कुरा यो अहिले 54 वर्षपछि बन्न लागेको विद्यालय शिक्षा ऐन चाहिँ एउटा चाहिँ त्यो सेतुको रूपमा यसले काम गरोस् र सम्पूर्ण माननीयहरूले रियलाइज पनि गर्नुभएको छ। यसलाई चाहिँ एकदमै यिनीहरूलाई पेलेरै लग्छौँ भन्ने हिसाबमा नजाउँ। हामी यो देशकै यहाँबाट आउने भनेको हामी त लिगेसी छोड्ने हो। संस्था बन्यो, अहिले मैले बनाएको स्कुल, मैले बनाएको कलेज भोलि बन्यो सबै भयो भने त यही समाजलाई हुने हो नि। म त्यहाँबाट अहिले मैले भने त मुनाफाको वितरण के हो त? सबै मेरो खल्तीमा हाल्ने त होइन नि। त्यो सबै कुरा समाजले नै गर्ने हो। त्यो भएको हुनाले यसको एउटा सम्मान, शिक्षाको सम्मान, शिक्षकको सम्मान नभइकन देश अगाडि बढ्दैन। त्यो सम्मान गर्ने वातावरण कानुनले व्यवहारले हामीले चाहिँ गरौँ भन्ने मेरो सम्पूर्ण के अरे सरोकारवाला अनि लिडर्सहरू पार्लियामेन्टेरियनहरूलाई म विशेष अनुरोध गर्छु। हुन्छ, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।